भारतले पिथौरागढ स्थित धौलीगङ्गा बाँधका ढोका तेस्रो पटक खोल्दै महाकाली क्षेत्रका नेपाली बस्तीमा बज्यो खतराको घन्टी। नक्कली कागजपत्र देखाएर नेपालमा माग्दै हिँड्ने 24 जना भारतीय भिखारी पक्राउ, प्रहरीले समाएर कटायो बोर्डर। प्रधानमन्त्री प्रचण्ड चीनभन्दा पहिले अमेरिका जाँदै उतैबाट चीन जाने निर्णय सार्वजनिक। हुँदै नभएको देश इन्डिया र पाकिस्तान स्वतन्त्र भएको 77 वर्ष पुग्यो, तर नेपाली जमिन भने अझै पनि भारतीय उपनिवेशमै। ताइवानी राष्ट्रपति अमेरिकामा रमाइरहेका बेला चीनले भने ताइवान वरिपरि पठायो यति धेरै फाइटर विमान। यही बेला ऐतिहासिक कदम चाल्न सकिने चिनिया विदेश मन्त्रालयको चेतावनी। र अघिल्लो वर्षको तुलनामा चीनतर्फको निर्यात दोब्बरले बढ्यो, 1 अर्ब 76 करोड बढीको सामान चीनलाई बेचियो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। भारतले उत्तराखण्ड राज्यको पिथौरागढ जिल्लाको छिरकिल्लामा रहेको धौलीगङ्गा जलविद्युत परियोजनाको बाँधका ढोका तेस्रो पटक खोल्ने भएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले हिजो आइतबार एक सूचना निकालेर आउँदो बिहिबार बिहान 5 देखि बेलुकी 8 बजेसम्म धौलीगङ्गाको बाँधका ढोका खोल्ने जनाएको हो। भारतीय प्रशासनले सिल्ट सरसफाइ गर्ने भन्दै नेपाली प्रशासनलाई जानकारी दिएको सहायक प्रमुख जिल्लाधिकारी प्रदीप सिंह धामीले जानकारी दिएका छन्। बाँधका ढोका खुल्दा महाकाली नदीमा पानी बहाव बढ्ने भन्दै प्रशासनले नदी किनार बस्तीका नागरिकलाई सतर्कता अपनाउन आग्रह गरेको छ। व्यास गाउँपालिका 5 धौलीकोटदेखि लेकम गाउँपालिका 3 लालीसम्मका नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाएर सुरक्षित ठाउँमा बस्न प्रशासनले भनेको छ। भारतले बर्खाको समयमा बेला बेला बाँधका ढोका खोल्दै आएको छ। भारतले गएको असार 26 गते पहिलो पटक बाँधका ढोका खोलिदिएको थियो भने पुनः साउन 6 गते दोस्रो पटक बाँधका ढोका खोलेको थियो। साउन 6 गते दोस्रो पटक खोलेको बाँधले दार्चुलाको पारिपट्टि भारतीय क्षेत्र धारचुलामा एक घर बाढीले बगाएको थियो। यसअघि 2070 सालमा भारतले नेपालतिर कुनै जानकारी नदिई बाँधका ढोका खोल्दा नेपालतिर क्षति भएको थियो। पछिल्ला वर्षहरूमा भारतले परियोजनाका ढोका खोल्दा नेपालतिर पूर्व जानकारी दिने गरेको छ। नक्कली कागजपत्र बनाएर प्राकृतिक विपत्तिको शिकार भएको भन्दै भारतबाट आएर भिख मागिरहेका 12 नाबालिग सहित 24 जना भिखारीलाई नेपाल प्रहरीले पक्राउ गरी फिर्ता पठाएको छ। भारतमा प्राकृतिक प्रकोप छ, सहयोग गर भन्दै नेपालमा भिख माग्ने 24 जना भारतीय पक्राउ परेका हुन्। उनीहरूलाई भारत पठाइएको बताइएको छ। प्रधानमन्त्री प्रचण्ड आगामी महिना न्युयोर्क र चीन भ्रमणमा जाने भएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन अमेरिकाको न्युयोर्क जाने र उतैबाट 19औं एसियाली खेलकुदमा सहभागी हुन चीन जाने प्रचण्डको तयारी रहेको छ। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री प्रचण्डको न्युयोर्क र चीन भ्रमणको तयारी सुरु गरिसकेको छ। प्रधानमन्त्रीज्यूको न्युयोर्क र चीन भ्रमणको तयारी भइरहेको छ, स्रोतले भन्यो। मन्त्री परिषद बैठकले औपचारिक निर्णय नगरिसकेकाले धेरै कुरा टुङ्गो लाग्न बाँकी रहेको छ। यसअघि न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री प्रचण्डको सम्बोधनको मिति र चीन भ्रमणको मिति सेप्टेम्बर 23 एकै दिन परेपछि प्रधानमन्त्री प्रचण्ड कहाँ जाने भन्ने दुविधामा रहेका थिए। तर संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगले प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने मिति संशोधनका लागि राष्ट्रसङ्घलाई अनुरोध गरेको थियो। सो अनुरोधपछि प्रधानमन्त्री प्रचण्डले महासभालाई सेप्टेम्बर 21 मा सम्बोधन गर्ने गरी मिति संशोधन भएको स्रोतले बताएको छ। महासभामा सम्बोधन अगाडि विभिन्न कार्यक्रमहरूमा सहभागी पनि हुनुपर्ने भएकाले 16 वा 17 सेप्टेम्बरमा काठमाडौँबाट न्युयोर्क प्रस्थान गर्ने तयारी रहेको छ। महासभालाई सम्बोधन अघि सेप्टेम्बर 18 र 19 मा दिगो विकास सम्बन्धी सम्मेलनमा पनि सहभागी हुनुपर्ने भएकाले प्रधानमन्त्री प्रचण्ड त्यस अगाडि नै न्युयोर्क प्रस्थान गर्न सक्ने स्रोतले बताएको छ। न्युयोर्कमा उनले विभिन्न देशका राष्ट्रप्रमुख तथा सरकार प्रमुखहरूसँग साइडलाइन वार्ता गर्ने गृह कार्य भइरहेको छ। संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेपछि प्रधानमन्त्री प्रचण्ड न्युयोर्कबाट सिधै चीन जाने तयारीमा छन्। चीनमा उनी 19औं एसियाली खेलकुदमा सहभागी हुनुको साथै उच्च स्तरीय राजनीतिक भेटवार्ता पनि गर्नेछन्।
सन् 1947 आजकै दिन अगस्ट 14मा भारत र पाकिस्तान विभाजन भएका थिए। बेलायतले भारतलाई स्वतन्त्रता प्रदान गरेसँगै उसले शासन गरिरहेको भूभाग भारत र पाकिस्तानमा विभाजित भएका थिए। बेलायतले भारतमा शासन गर्न नसक्ने निचोडपछि स्वतन्त्रता दिने घोषणा गरेको थियो, जसका कारण अन्तिम भाइसराय लर्ड माउन्टब्याटनले 1947 अगस्ट 15मा भारतबाट बेलायत फर्कने उद्घोष गरे। त्यतिबेला भारतमा अधिकांश हिन्दू थिए, 25% मुस्लिम थिए भने बाँकी सिख, बौद्ध मार्गी र अन्य धार्मिक अल्पसङ्ख्यक थिए। बेलायतीहरूले भारतमा शासन गर्ने क्रममा आफ्नो सहजताका लागि धर्मलाई भारतीय जनतामा विभाजन ल्याउने उपायका रूपमा प्रयोग गरेका थिए, जसका कारण भारत स्वतन्त्र भएसँगै मुस्लिमहरू हिन्दू बहुमतद्वारा शासित देशमा बस्नुपर्ने चिन्तामा परे र अलग मुस्लिम देशको अभियान चलाउने नेताको समर्थन गर्न थाले। काङ्ग्रेस नेताहरू महात्मा गान्धी र जवाहरलाल नेहरूले सबै आस्था अटाउने स्वतन्त्र भारत चाहेको बताए पनि अल इन्डिया मुस्लिम लिगका नेता मोहम्मद अली जिन्नाले स्वतन्त्रताको सहमतिमा विभाजन हुनुपर्ने अडान नछाडेपछि भारत विभाजन भयो। दुई देशको सीमा कोरेका बेलायती कर्मचारी सर सिरिल र्याडिफ डकलिफले हिन्दू बाहुल्य मध्य र दक्षिण क्षेत्रलाई भारत र मुस्लिम बाहुल्य पश्चिम उत्तर र पूर्व उत्तर क्षेत्रलाई पाकिस्तानमा विभाजन गरेका थिए। तर देशभर नै हिन्दू र मुस्लिम समुदाय रहेकाले करिब 1.5 करोड मानिस विस्थापित भएका थिए। विभाजनका बेला पूर्वी पाकिस्तान रहेको भूभाग भने 1971 मार्च 26मा बङ्गलादेश बनेको हो। त्यो सँगै सुगौली सन्धि मार्फत नेपालले गुमाएको भूभाग पनि स्वतन्त्र भएको थियो र कयौं पटक त अङ्ग्रेजहरूले आफ्नो जमिन फिर्ता ल्याउन चिठी समेत पठाएको बताइन्छ। तर गान्धी र नेहरूकै कारण त्यो भूभाग भारतमै रहन पुगेको विभिन्न इतिहासविदहरूको भनाइरहेको छ। चीन र ताइवान बीचको लडाईँ कसैबाट लुकेको छैन। भारत र अमेरिका पनि ताइवानको पक्षमा रहेका छन्। सोही क्रममा ताइवानका उपराष्ट्रपति तथा राष्ट्रपति पदका उम्मेद्वार विलियम लाईले अमेरिका भ्रमण गरेपछि चीन आक्रोशित भएको छ। उपराष्ट्रपति लाईको उक्त भ्रमणको चीनले निन्दा गरेको छ। चीनले विलियम लाईको सप्ताहन्तमा अमेरिकाको भ्रमणमा दृढ र सशक्त कदम चाल्ने चेतावनी दिएको छ। चीनले उपराष्ट्रपतिको भ्रमणलाई नजिकबाट निहालिरहेको समेत जनाएको छ। उपराष्ट्रपति विलियम पाराग्वे जाने क्रममा अमेरिकाको बाटो रोजेका हुन्। ताइवानी उपराष्ट्रपति विलियम पाराग्वेमा अगस्ट 15मा सान्टियागो पेनाको राष्ट्रपतिको रूपमा शपथ ग्रहण गर्ने कार्यक्रमको साक्षी हुनेछन्। सोही क्रममा ताइवानका उपराष्ट्रपति लाई गत शनिबार न्युयोर्क पुगेका थिए। दक्षिण अमेरिकामा ताइवानको एकमात्र सहयोगी पाराग्वे हो। चीनले ताइवानका उपराष्ट्रपतिको भ्रमणबाट उत्पन्न हुने हरेक अवस्थाको विकासलाई नजिकबाट निहालिरहेको छ र राष्ट्रिय सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको रक्षा गर्न दृढ र दृढतापूर्वक कदम चाल्ने जनाएको छ। लाई ताइवानका राष्ट्रपति साई इङ वेन भन्दा स्वतन्त्रताको बारेमा धेरै मुखर रहेका छन्, जसलाई बेजिङले पहिलेदेखि नै घोर शत्रुताको रूपमा व्याख्या गर्दै आएको छ। किनपनि भने उनले ताइवानलाई चीनको हिस्साको रूपमा अस्वीकार मात्र होइन, कडा प्रतिवाद समेत गर्दै आएका छन्। समाचार अनुसार चीनको सत्तारूढ कम्युनिस्ट पार्टीले ताइवानलाई आफ्नो भूभागको हिस्सा भएको दाबी गर्दै आएको छ। लाईको अमेरिका भ्रमणको केही समयपछि चीनको विदेश मन्त्रालयले अमेरिका र ताइवान बीच हुने कुनै पनि आधिकारिक वार्ताको कडा विरोध गरेको बताएको छ। समाचार अनुसार अमेरिकाको भ्रमणलाई ताइवानी अधिकारीहरूले भ्रमणको सट्टा ट्रान्जिट भनेर उल्लेख गरेका छन्। उनीहरूले पाराग्वे जानको लागि अमेरिका बाहेक अर्को बाटो नभएको जनाउँदै आएका छन्। यद्यपि चीनले भने अमेरिकासँग वार्ता र संवादलाई लिएर कडा आलोचना मात्रै गरेको छैन, त्यसलाई नजिकबाट निहालिरहेको पनि जनाएको छ। अघिल्लो वर्षको तुलनामा गत वर्ष नेपालबाट चीनतर्फको निर्यात दोब्बरभन्दा धेरैले बढेको छ। निर्यात व्यापारमा उच्च गिरावट आएका बेला चीनतर्फको व्यापार 118%ले बढेको कारोबार अनलाइनले लेखेको छ। नेपालले गत वर्ष चीनमा 1 अर्ब 76 करोड रुपैयाँको निकासी गरेको छ। अघिल्लो वर्ष यो रकम 80 करोड 87 लाख मात्र थियो। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार गत आर्थिक वर्षमा चीनतर्फको आयात पनि घटेको छ। यसले व्यापार घाटा कम गराउन सहयोग पुगेको छ। अर्कोतिर गत आर्थिक वर्षमा निर्यातमा देखेको वृद्धि दरका हिसाबले चीन सबैभन्दा उच्च स्थानमा रहेको छ। चीनतर्फ नेपालको आर्थिक वर्ष 2077-78मा
1 अर्ब 1 करोड रुपैयाँ बराबरको निकासी गरेको थियो। यसअघि आर्थिक वर्ष 2075-76 नेपालले निकासी 2 अर्ब कटाएको तथ्याङ्क रहेको छ। सो आर्थिक वर्षमा नेपालले गरेको 2 अर्ब 7 करोड निकासीको रेकर्ड अझै कायम रहेको छ। गत आर्थिक वर्षको उत्साहजनक वृद्धिसँगै अघिल्लो आर्थिक वर्षमा नेपालको निकासी गन्तव्यको 16औं स्थानमा रहेको चीन 8औं स्थानमा उक्लिएको छ। चीन नेपालको वैदेशिक व्यापारको दोस्रो साझेदार मुलुक हो। चीनतर्फ निकासी न्यून रहे पनि उच्च परिमाणमा आयात हुने गरेको छ। यद्यपि गत आर्थिक वर्षमा नेपालभित्र नै सामग्रीको आयातमा भने कमी देखिएको छ। गत आर्थिक वर्षमा चीनबाट 2 खर्ब 22 अर्बको सामग्री आयात भएको छ। अघिल्लो वर्ष 2 खर्ब 64 अर्बको आयात भएकोमा गत आर्थिक वर्षमा 15.9% कमी आएको हो।